यहाँ हामीले 2072 को 2 को क्वेसन नम्बर 18 चाहिँ राखेका छौँ है। यहाँबाट बुझ्ने प्रयास गरौँ। यहाँ के दिएको छ लाइबिलिटी साइडमा हेरौँ, सेयर क्यापिटल, सेयर प्रिमियम, 6% डिभेन्चर, यो तीनटै भनेको हाम्रो फाइनेन्सिङको हो। सन्ड्री क्रेडिटर्स भनेको चाहिँ यो चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजको हो। रिटेन अर्निङ, अब यो रिटेन अर्निङको युज केमा थियो त डिभिडेन्ड पेड निकाल्दाखेरि। तब हेर्नु होला प्रोभिजन दिएको छ कि छैन। प्रोभिजन फर डिभिडेन्ड दिएको छ भने यसको केही काम छैन। त यहाँ हामीले प्रोभिजन फर डिभिडेन्ड दिएको छ, सो यसको केही युज छैन, रिटेन अर्निङ रेकर्ड हुँदैन कहीँ पनि। प्रोभिजन फर ट्याक्सेसन दिएको छ, त प्रोभिजन फर डिभिडेन्ड र प्रोभिजन फर ट्याक्सेसन या ट्याक्स दिएको छ भने तपाईँले यसको इन्फर्मेसन बाहिर हेर्नुपर्छ छ कि छैन, न्यू दिएको छ कि छैन। त पक्कै पनि हामीले यहाँ प्रोभिजन फर ट्याक्स दिएको छ, अर्को प्रोभिजन फर डिभिडेन्ड पनि दिएको छ। ठिक छ, ओके, हामी निकाल्छौँ क्यालकुलेसन। वे के थियो त ओपनिङमा न्यू जोड्ने माइनस क्लोजिङ गर्ने दुवैको लागि। यतातिर हेरौँ, यसै साइडमा ल्यान्ड एन्ड बिल्डिङ दिएको इन्भेस्टिङको हो। प्लान्ट एट कस्ट दिएको छ, यो पनि इन्भेस्टिङमा रेकर्ड हुन्छ। डिप्रिसिएसन एट प्लान्ट, यो भनेको एकोमुलेटेड डिप्रिसिएसन हो है। यहाँ हेर्नु होला एमाउन्ट माइनसमा दिएको छ, यही कुरा यता लाइबिलिटी साइडमा दिएको भए प्लसमा दिन्थ्यो। त यो हाम्रो एकोमुलेटेड डिप्रिसिएसन हो भनेर बुझ्नु होला। केमा त प्लान्टमा। इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टिङमा रेकर्ड हुन्छ। सन्ड्री डेप्टर्स दिएको छ हाम्रो, सिधै अपरेटिङको यो। इन्भेन्ट्रिज अपरेटिङमा जान्छ। क्यास एट ब्याङ्क यो कहीँ जाँदैन, यही चाहिँ हाम्रो एन्सर हुन्छ है। लास्टमा हामीले क्लोजिङ कति लिएर आउनु छ, 30,000 लिएर आउनु छ। ओके, हामी सल्भ गरेर हेर्नेछौँ। अब इन्कम स्टेटमेन्टमा चाहिँ हामी हेरौँ, सेल्स दिएको छ, अपरेटिङमा जान्छ। कस्ट अफ गुड्स सोल्ड, अब यसमा के इन्क्लुड गरेको छ, ओपनिङ, पर्चेज, रेल्स, क्लोजिङ भनेको अलटुगेदर ब्यालेन्स कति आयो, 75,000 मात्र रेकर्ड हुन्छ हाम्रो सिओजिएस। र वेजेस दिएको छ, यो पनि अपरेटिङमा रेकर्ड हुन्छ। अहिले हामी हेर्छौँ लेस अपरेटिङ इन्कम्स, सरी एक्सपेन्सेस, यो अपरेटिङ एक्सपेन्सेस पनि दिएको छ हामीलाई। त अपरेटिङ एक्सपेन्सेसमा हामीले के गर्नु पर्यो त, डिप्रिसिएसन रेकर्ड गर्नु भएन, केयर गर्नु। त अफिस एक्सपेन्सेस एउटा रेकर्ड हुन्छ, डिप्रिसिएसन रेकर्ड हुँदैन। डिभेन्चर प्रिमियम भनेको छ, त यो प्रिमियममा भनौँ न, सरी डिभेन्चरमा चाहिँ प्रिमियम छ, त रिडिम गर्दा कतिमा रिडिम गरेको छ त्यो हेर्नु होला। 75,000 छ, यहाँ 30,000 छ भनेपछि 45,000ले भ्यालु घटिरहेछ, त रिडिप्सन भनिन्छ त्यसलाई। त 45,000 प्लस तपाईँले यो प्रिमियम जोडेर हेराउनु पर्ने हुन्छ हैन, जति छ त्यति जोडेर। अहिले हामी ट्रिटमेन्ट गर्छौँ। अर्को चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर, त यो इन्ट्रेस्ट रेकर्ड हुन्छ इन्ट्रेस्ट पेडमा अपरेटिङको, यो त भइ नै हाल्यो। गेन अन सेल, गेन अन सेल भनेको सेल गर्दाखेरि गेन भएको छ कति त 12,000। र हेर्नु होला कस्ट कति भनेको छ, कस्ट 30,000, एकुमुलेटेड डिप्रिसिएसन 15,000। त भनेको बुक भ्यालु कति, 30,000बाट यो डिप्रिसिएसन घटाउनु 15,000, 15,000 चाहिँ बुक भ्यालु हो। त्यो 15,000 बुक भ्यालुको चिज 12,000 प्रॉफिटमा बेचेको छ, त 15,000 बुक भ्यालु थियो अनि प्रॉफिट छ भने यसमा जोड्ने हो भनेको 27,000मा सेल गरेको, केयर गर्नु होला। अर्को तपाईले केयर गर्नुपर्ने कुरा के पनि छ भने यहाँ एकुमुलेटेड डिप्रिसिएसन दिएको छ तपाईलाई, ठीक छ। यहाँ एकुमुलेटेड डिप्रिसिएसन दिएको छ, बाहिर पनि तपाईलाई यहाँ एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट दिएको छ 15,000। त हामीले यही नोटको कुरा गरेका थियौँ फर्स्ट पार्टमा, सेम ट्रिटमेन्ट गर्नु छ। अब यसमा तपाईले त्यो ओपनिङ र क्लोजिङलाई लेस गर्नु पर्दैन, यो एकुमुलेटेड डिप्रिसिएसनको ओपनिङ क्लोजिङलाई लेस गर्नु पर्दैन, सिधै तपाईले के गरिदिनु पर्ने हुन्छ त, क्रेडिट साइडमा डिप्रिसिएसन अन सोल्ड पार्ट और एकुमुलेटेड डिप्रिसिएसन भनेर 15,000 हेराइदिनु पर्छ। अहिले हामी वर्किङ नोट बनाउँछौँ, भइहाल्छ। अर्को चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो चाहिँ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम भइहाल्यो, इन्कम हो है यो। त यो चाहिँ कति छ, 15,000 छ। एन्ड फाइनली हाम्रो नेट इन्कम कति आएको छ, 45,000। अब यसको प्रयोग कतिखेर गरिन्थ्यो, डिभिडेन्ड पेड निकाल्दाखेरि, जब यो प्रोभिजन फर डिभिडेन्ड नदिएको बेला हैन, दिइदैन त्यो बेला मात्र त्यो गरिन्थ्यो। तर यहाँ दिएको छ, सो रिटेन अर्निङको पनि काम छैन, नेट इन्कमको पनि काम छैन। यति केयर गर्नु होला है। अब हामी चाहिँ यसको सोलुसन आउट गर्ने छौं। सोलुसन हेरौँ अब क्वेशनको। अब हामीले यहाँ सोलुसन राखेको छौं है, यहाँबाट बुझ्ने प्रयास गरौँ। त सुरुमा हामीले लेखेका छौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त्यसमा पहिलो हेडिङ के हुन्छ त, क्याश सेल्स एन्ड रिसिभ फ्रम कस्टमर डेप्टर। त त्यसमा हामीले सन्ड्री डेप्टर दिएको छ र सेल्स भ्यालु दिएको छ। सेल्स भ्यालु हामीले दिएको 3 लाख, यहाँ हामीले सेल्स रेभेन्यू भनेर 3 लाख लेखेका छौं। अनि अर्को चाहिँ यहाँ सन्ड्री डेप्टर दिएको छ हामीले, ठीक छ। सन्ड्री डेप्टर एसएस साइडमा 45,000 र 60,000 भनेको इन्क्रिज भएको छ 15,000 ले। त हामीले के लेखेका छौं यहाँ, इन्क्रिज इन सन्ड्री डेप्टर। कुनै बेला क्वेशनमा तपाईलाई बुक डेप्ट्स भनेर दिदिन सक्छ, त तपाईले इन्क्रिज इन बुक डेप्ट्स भनेर यही सन्ड्री डेप्टर नै बुझ्नु होला। अब हेर्नु त, सन्ड्री डेप्टर भनेको त एसेस्ट हो, या एसेस्ट साइडतिर छ, त एसेस्ट भएको हुनाले यो इन्क्रिज भइरहेछ। हेर्नु त, एसेस्ट इन्क्रिज भइरहेछ, त एसेस्ट इन्क्रिज भनेको आउटफ्लो हो, सो माइनस है। एसेस्ट इन्क्रिज हुनु आउटफ्लो हो, माइनस। अब सेकेन्ड हेडिङ, अब छैन पोइन्टहरु। अब यसमा अरु के आउँथ्यो त, डिस्काउन्ट एलाउड छ भने आउँथ्यो, तर डिस्काउन्ट एलाउड क्वेशनमा छैन। अकाउन्ट रिसिभेबल भएको भए यहाँ आउँथ्यो, तर छैन।
अब बीमा क्यास पेड टु सप्लायर या क्रेडिटर, यो भनेको सियुजिएस, इन्भेन्ट्रिज, एकाउन्ट पेबल, डिस्काउन्ट रिसिभ, यो सँग रिलेटेड हो। त्यसमा तपाईँले सियुजिएस दिएको छ, त्यो सियुजिएसमा तपाईँले मात्र के केयर गर्नु पर्यो त यहाँ वेजेस पर्नु भएन है, सियुजिएसमा वेजेस इन्क्लुड हुँदैन। त डाइरेक्टली हामी वेजेस इन्क्लुड गर्दैनौँ भने यहाँ के भनेको छ, ओपनिङ इन्भेन्ट्री 30,000 दिएको थियो, पर्चेज 120 र 75,000 क्लोजिङ छ, माइनस गरिसकेपछि 75,000 आइरहेको छ। सो कस्ट अफ गुड्स सोल्ड हामीले यहाँ 75,000 राखेका छौँ, यो कस्ट भएको हुनाले माइनस भयो, आउटफ्लो भयो। त्यसपछि यहाँ क्रेडिटर्स छ कि छैन त, क्रेडिट साइडमा हामीलाई क्रेडिटर सन्ड्री क्रेडिटर दिएको छ 60,000 र 90 भनेको 30,000 इन्क्रिज भएको छ। त्यो इन्क्रिज इन सन्ड्री क्रेडिटर्स सिधै 30,000 हामी लाइबिलिटीज हो, लाइबिलिटीज इन्क्रिज हुनु भनेको इन्फ्लो हो, सो प्लस भएको छ यहाँ। अर्को छ इन्भेन्ट्रिज, त इन्भेन्ट्रिजलाई कुनै बेला स्टक भनेर दिएको हुन्छ, ठिक छ। त यहाँ अलरेडी यहाँ दिएको छ एसए साइडमा इन्भेन्ट्रिज, त एसए साइडको इन्भेन्ट्रिज यहाँ रेकर्ड हुन्छ। त इन्क्रिज इन इन्भेन्ट्रिज कसरी भने, इन्भेन्ट्रिज तपाईँको 30,000 र 75 भनेको 30 पहिला थियो, अहिले 75 भनेको इन्क्रिज भएको छ 45 ले। त इन्क्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्री एसेस्ट हो, एसेस्ट बढ्नु भनेको आउटफ्लो माइनस भनेर राखिदिनु होला। जेनरली यो ग्रुपलाई करेन्ट एसेस्टको करेन्ट लाइबिलिटिजको ग्रुप भनिन्छ जेनरली है। यो टाइपको क्वेसन पनि तपाईँलाई सोधिन सक्छ, इन्क्रिज इन सिधै करेन्ट लाइबिलिटिज दिन सक्छ, त त्यसले कहाँ राख्ने त सिधै यही कोलममा राख्नु होला, ठिक छ। कुनमा, क्यास पेड टु सप्लायर एन्ड क्रेडिटरमा राख्नु होला। त यहाँ याद राख्नु के रेकर्ड हुन्छ त, पहिला त सियुजिएस, त्यसपछि एकाउन्ट पेबल छ भने, क्रेडिटर छ भने, डिस्काउन्ट रिसिभ छ भने, र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा इन्भेन्ट्रिज, इन्भेन्ट्रिज रेकर्ड हुन्छ नै। अर्को छ क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, त यसमा अपरेटिङ एक्सपेन्सेसहरू होइन, स्यालेरिज, रेन्ट के दिएको छ, त तपाईँले सिधै यहाँ के भनेको छ अपरेटिङ एक्सपेन्सेस भनेर अफिस एक्सपेन्सेस दिएको छ। त हामीले अपरेटिङ एक्सपेन्सेस भन्नाले यहाँ राखिदिएको छौँ अफिस एक्सपेन्स भनेर है। अफिस एक्सपेन्स सिधै यहाँ रेकर्ड हुन्छ 45,000, डिप्रिसिएसन रेकर्ड हुँदैन। डिभेन्चर प्रिमियम यो तल उता कहाँ त फाइनेन्सिङ एक्टिभिटिजमा रेकर्ड हुन्छ। इन्ट्रेस्ट एन्ड डिभेन्चर पनि रेकर्ड हुँदैन, यहाँ अहिले तल छ त्यसको हेडिङ। प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड यो केही यहाँ हुँदैन है। त भनेको सिधै खालि अफिस एक्सपेन्सेस रेकर्ड हुन्छ। त अफिस एक्सपेन्सेस हाम्रो 45,000 दिएको छ, खर्च भएको हुनाले माइनस। अर्को चाहिँ हामीले यहाँ वेजेस दिएको छ 45,000, त वेजेस सिधै 45,000 राखिदिनु होला। अल टुगेदर गर्नुहुन्छ भने 90,000 माइनसमा हुन्छ, यसको ब्यालेन्स गर्नुहुन्थ्यो भने 90,000 माइनसमा आएको छ, र यो 3 लाखबाट 50,000 घटाइसकेपछि 285 आएको छ। यसलाई सानो ए, सानो बी, सानो सीलाई हामीले मानिदिएका छौँ। अब फोर्थ हेडिङ इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेडमा तपाईँलाई इन्ट्रेस्ट र डिभेन्चर दिएको छ इन्कम स्टेटमेन्टमा, यहाँ कति त 7,500, त इन्ट्रेस्ट एन्ड डिभेन्चर भनेर 7,500 राखिदिनु होला, इन्ट्रेस्ट भएको हुनाले माइनस भयो, खर्च हो। ट्याक्स पेड, त ट्याक्स पेडमा तपाईँलाई प्रोभिजन फर ट्याक्स दिएको छ भित्रतिर है। त यहाँ चाहिँ प्रोभिजन फर ट्याक्स भनेर लाइबिलिटी साइडमा 30 र 45 दिएको छ, र न्यू चाहिँ प्रोभिजन कति दिएको छ 45,000। हामीले के गरेको छौँ, ओपनिङमा न्यू जोड्ने माइनस क्लोजिङ है, फर्मुला यहाँ हामीले लेखेका छौँ। बिगिनिङमा न्यू प्रोभिजन जोड्ने माइनस क्लोजिङ गर्ने, यही भ्यालु पुट गरेर राख्न सक्नुहुन्छ वर्किङ नोट, अथवा डाइरेक्ट यहाँ हेराउन सक्नुहुन्छ। त यो भइदियो, यी हामीले यसलाई यी भनेर हेराइदिएको छौँ। अब चाहिँ क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम, यसमा दिएको छ, कतिपय क्वेसनमा यो हुँदैन, एक्स्ट्रा अर्डिनरी आइटमको हुँदैन, तर यहाँ दिएको छ। यहाँ कसरी दिएको छ भने इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भनेर दिएको छ लास्टमा, इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट भनेर 15,000 दिएको छ। त हेर्नु होला इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट कहीँ इन्भेस्ट गर्नुभएको थियो, त्यो बापत इन्ट्रेस्ट आयो, त्यो चाहिँ इन्कम हो, सो इन्कम भएको हुनाले प्लसमा छ, यहाँ 15,000 भनेर हामीले प्लसमा राखेको छौँ। यो सबै भइसकेपछि हामी के गर्छौँ, सबैले जोड दिन्छौँ। त नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ सबैलाई जोड्दा, जसले क्यापिटल ए मानेका छौँ, सबैलाई जोड्दा हामीले के भेट्यौँ त प्लस साइडमा 3 लाख छ, अनि यो चाहिँ 270,500 हुनेछ, घटाउनुहुन्छ भने 82,500 आउँछ। केबाट त अपरेटिङ एक्टिभिटिजबाट कति आयो त 82,500। अब चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जाउँ। त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा यसै साइडमा ल्यान्ड एन्ड बिल्डिङ दिएको छ, प्लान्टेड कस्ट एन्ड डिप्रिसिएसन एट प्लान्ट भनेको छ, एकुमुलेटेड डिप्रिसिएसन छ प्लान्टमा, त हामीले त्यसको वर्किङ नोट बनाउनु पर्छ। र हामीले के बुझेको छौँ, बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन र भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने बाहिर दिएको एकुमुलेटेड डिप्रिसिएसनलाई ट्रिट गरिन्छ हैन, बाहिर दिएको जुन सोल्ड पार्टमा एकुमुलेटेड डिप्रिसिएसन छ त्यसलाई रेकर्ड गर्ने, हामीले त्यही गरेको छ। हेर्नु होला प्लान्टको एसए साइडमा बिडी ब्यालेन्स छ 1,50,000 यहाँ हामीले राखेको छौँ, र सिडी ब्यालेन्स भनेको अहिले करेन्ट ब्यालेन्स छ 2,40,000 जुन कि यहाँ राखेका छौँ है। किन त यहाँ एकुमुलेटेड डिप्रिसिएसन अलरेडी दिएको छ बाहिर, सो हामीले यहाँबाट लेस गर्नु परेन, ओपनिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन या क्लोजिङ ब्यालेन्स घटाउनु परेन, नदिएको भए घटाउनु पर्थ्यो, तर यहाँ भनौँ न एकुमुलेटेड डिप्रिसिएसन दिएको छ, सो घटाउनु परेन, डाइरेक्ट राखिदिनु होला। अर्को यतातिर अब डिप्रिसिएसन फर द इयर राखिन्छ, यतातिर तपाईँले एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट दिएको छ, त त्यो बेला एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड पार्ट दिएको छ भने सिधै हालिदिनु त्यही
15,000 यहाँ दिइदिएको छ हामीलाई। के भनेको छ गेन अन सेल्स अफ प्लान्ट कस्ट 30,000 एकुमुलेटेड डिप्रिसिएसन 15,000 त भनेको 15,000 यहाँ राखिदिनु होला। अब जुन प्लान्टको कस्ट थियो 30,000 त्यसमा एकुमुलेटेड डिप्रिसिएसन थियो 15,000 त्यसलाई चाहिँ 12,000 को प्रोफिटमा बेचेको छ है। त भनेको घटाउनु त भनेको 15,000 आउँछ यो बुक भ्यालु थियो 15,000 यसलाई चाहिँ प्लस भनेको प्रोफिटमा बेचेको छ 12,000 त प्लस गर्नुपर्छ सेलिङ प्राइसको लागि 27,000 त हेर्नु होला बाई ब्याङ्क एकाउन्ट भनेर 27,000 मा सेल्स गरेको छ। अब यसमा प्रोफिट भयो, प्रोफिट के भएको छ त 12,000 क्वेसनले नै दिएको छ त ट्रु गेन भनेर डेबिट साइडमा त्यो 12,000 राखिदिनु होला। अब हामीले के गर्यौँ यो टोटल जोडेर यो टोटललाई घटाइदिनु होला 150 र यो 12 भनेको 162,000 लाई यो टोटलबाट 282 बाट घटाउनुहुन्छ भने आउने चाहिँ 1,20,000 यो चाहिँ तपाईँको प्लान्टको पर्चेज भ्यालु भयो। त्यही हामीले यहाँ लेखेको छौँ पर्चेज अफ प्लान्ट 1,20,000। अब अर्को हामीसँग चाहिँ यहाँ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ 120 र 180 भनेको 60,000 ले इन्क्रिज भएको छ त पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ 60,000 माइनसमा ठिक छ। अर्को हामीले यहाँ दिएको छ इन्भेस्टमेन्ट 60,000 र 70 यो पनि इन्क्रिज भएको छ 15,000 ले त पर्चेज अफ इन्भेस्टमेन्ट है फिक्स एसेसहरू इन्क्रिज हुनु भनेको पर्चेज हो र घट्नु भनेको सेल्स हो। त पर्चेज अफ इन्भेस्टमेन्ट 15,000 यो टोटल गर्नुहुन्छ भने तपाईँको आउँछ 1,68,000 भनेर आउने छ। त हामीले अपरेटिङको हेऱ्यौँ इन्भेस्टिङको हेऱ्यौँ। अब यसपछि छ हाम्रो फाइनेन्सिङको त फाइनेन्सिङमा सेयर क्यापिटल सेयर प्रिमियम 6% डिभेन्चर भनेर दिएको छ त्यो र डिभिडेन्ड पेड यो चारवटा आइटम हामीले रेकर्ड गर्नु छ। यति केयर गर्नुपर्ने हुन्छ है तपाईँहरूले। धेरैजना कन्फ्युज कहाँ हुन्छ त यो इन्भेस्टिङ एक्टिभिटिजमा नै यो एकाउन्ट बनाउनले लिएर धेरै कन्फ्युजन हुन्छ एकदम नर्मल छ केयर गर्नु होला। यदि भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भने त्यो बेला बाहिरवाला एकुमुलेटेड डिप्रिसिएसन यहाँ राखिदिनु होला एन्ड नर्मल ट्रिटमेन्ट गरिदिनु होला। मानिदिउँ कि भित्र एकुमुलेटेड डिप्रिसिएसन दिएको छ बाहिर एकुमुलेटेड डिप्रिसिएसन दिएको छैन डिप्रिसिएसन फर द इयर दिएको छ त त्यो बेला एकदम नर्मल कन्सेप्ट टु ब्यालेन्स बीडीबाट लेस गर्नु ओपनिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन यहाँ सीडीबाट लेस गर्नु क्लोजिङ ब्यालेन्स अफ एकुमुलेटेड डिप्रिसिएसन र यो वर्षको डिप्रिसिएसन कति छ त्यो हालिदिनु होला अनि एज युजुअल गर्नु होला जुन ब्यालेन्स आउँछ त्यही चाहिँ यहाँ रेकर्ड हुन्छ एकदम नर्मल। अर्को सेल्स भनेको बेच्नुभयो पैसा आयो सो प्लसमा छ पर्चेज भनेको किन्नुभयो पैसा गयो भनेपछि माइनसमा छ यति गरेर हामीले गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी हेरौँ फाइनेन्सिङको यसमा याद राख्नुपर्ने कुरा तपाईँहरूको के भयो कि इन्भेस्टिङबाट आएको छ 82,500 र फाइनेन्स इन्भेस्टिङबाट आएको छ 168,000 र अपरेटिङबाट 82,500 आएको छ यो हामीले हटाइदिउँ र यहाँ डिभिडेन्ड पेडको लागि बिगिनिङ प्रोभिजनमा न्यू प्रोभिजन जोड्नु छ र माइनस क्लोजिङ गर्नु छ है यो चाहिँ हाम्रो त्यो हुने भयो। त यसको अब हेरौँ अब चाहिँ फाइनेन्सिङ एक्टिभिटिजको ल त फाइनेन्सिङको लागि थर्ड नम्बर क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज त्यसमा हामीले दिइदिएको छ यहाँ सेयर क्यापिटल दिएको छ पहिला 1,50,000 थियो अहिले 3 लाख भनेको बढेको छ त यहाँ चाहिँ फाइनेन्सिङ बढ्नु भनेको इस्यु अफ सेयर क्यापिटल कतिले त 1,50,000 बाट 3 लाख भयो 1,50,000 ले बढेको छ डेबिट साइडमा राखिदिनु होला। त्यसपछि सेयर प्रिमियम दिएको छ 15,000 देखिएको थियो 60,000 मा गइसकेको छ त 15,000 ले बढेको छ त रेज्ड इन या इस्यु अफ यो भनेर लेख्नु रेज्ड इन सेयर प्रिमियम हैन रेजमेन्ट इन सेयर प्रिमियम या इस्यु अफ सेयर प्रिमियम अब जे लेख्नु तपाईहरु 15,000 ले प्लसै हुन्छ इस्यु भनेको पैसा आयो यसरी बुझ्नु होला। अनि त्यसपछि डिबेन्चर छ त 6% डिबेन्चर रिडिप्सन छ डिबेन्चरमा हेर्नु होला 75 देखि 30 भइहाल्यो घटेको छ घट्नु भनेको रिडिप्सन अफ डिबेन्चर त रिडिप्सन अफ 6% डिबेन्चर। अब यसमा चाहिँ कतिले घटेको छ त त्यो भनेको 75 देखि 30 भएको छ भनेको 45,000 ले घटेको छ र एडिसनल इन्फर्मेसनमा तपाईलाई इन्कम स्टेटमेन्टमा भनेको छ डिबेन्चरमा प्रिमियम छ हैन डिबेन्चर प्रिमियम भनेको छ कति त 4,500 त यो जोडेर हेराउनु पर्ने हुन्छ है तपाईहरुले यो जोडेर हेराउनु पर्ने हुन्छ त भनेको 49,500 त्यसपछि छ अब
लाइबिलिटी साइडमा त छैन। अब एउटा डिभिडेन्ड पेड आउँछ, किनभने हामीलाई थाहा छ सेयर डिभेन्चर डिभिडेन्ड बोन्ड यो सब रेकर्ड हुन्छ। तर डिभिडेन्ड पनि छ यसमा, डिभिडेन्ड पेड, डिभिडेन्ड पेड त्यसमा प्रोभिजन दिएको छ तपाईँलाई। त न्यू ब्यालेन्स भनेको ओपनिङ ब्यालेन्समा ओपनिङ छ 15,000 मा न्यू जोड्नु होला फर डिभिडेन्ड 30,000 र क्लोजिङ घटाइदिनु होला, डिभिडेन्ड 38,000 छ त भनेको 30 क्यान्सल 15,000 आउनेछ र डिभिडेन्ड पेड भनेको तपाईँको माइनस हुन्छ। अर्को हेर्नु त रिडिप्सन तिर्नु भनेको पैसा बाहिर जान्छ, यो पनि माइनस हुन्छ। अब यसलाई टोटल गरिदिनु होला। देयरफोर नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज, यसलाई हामी क्यापिटल सी मानिदिउँ है। अब यसलाई टोटल गर्नुहुन्छ भने आउँछ कति, 165 1,65,000 165,000 माइनस 49,500 अनि माइनस 15,000 1,05,000 1,05,000 यति आउने भयो। अब चाहिँ अब नेट चेन्ज निकाल्नु पऱ्यो क्यासमा, नेट चेन्ज इन क्यास अथवा एन्ड क्यास इक्विभ्यालेन्ट भन्छ यसलाई, क्यास इक्विभ्यालेन्ट। यो भने के हो त ए प्लस बी प्लस सी तिनटैलाई जोडिदिने। यहाँ छ 82,500 यो 1,05,000 प्लस 82,500 अनि माइनस 1,68,000 भनेको 15,000 अनि अब एड गरिदिनु, एड ओपनिङ ब्यालेन्स अफ क्यास हैन, दिएको थियो हामीलाई ब्यालेन्स सिटमा नै दिएको हुन्छ। यो क्यास एट ब्याङ्क भनेर दिएको छ, 15,000 दिएको छ यो। अब क्लोजिङ आइदिनेछ, क्लोजिङ ब्यालेन्स अफ क्यास, यसलाई अब यसरी क्लोजिङ गरिदिनु होला। यही हाम्रो एन्सर हुन्छ। त 15 र यो जोड्नु छ त 30,000। एन्सर हेर्नु होला क्लोजिङ ब्यालेन्स दिएको छ कि छैन, कति 30,000 भनेपछि हाम्रो एन्सर मिलेको छ। यसरी नै गर्नुपर्ने चाहिँ है तपाईँहरूले, यसरी नै हामीले सबै क्वेसन गरेर सल्भ गर्नु छ। जेनरली तपाईँले यही दिन्छ, भित्र पनि एकुमुलेटेड डिप्रिसिएसन बाहिर पनि एकुमुलेटेड डिप्रिसिएसन दिन्छ, यो भयो। अर्को झुक्याइदिनुलाई तपाईँले कुनै बेला भनिदिन्छ कि त्यो बुक डेप्ट भनिदिन्छ। अब अर्को बेला के भन्छ तपाईँलाई बुक भ्यालु नदिएर डिप्रिसिएटेड भ्यालु दिइदिन सक्छ। त डिप्रिसिएटेड भ्यालु भनेको पनि बुक भ्यालु हो, याद राख्नु होला। डिप्रिसिएटेड भ्यालु भनेको पनि बुक भ्यालु हो। अब यसमा कामको कुराहरू बुझिराख्न जरुरी छ। जस्तै डिप्रिसिएटेड भन्यो भने डिप्रिसिएटेड भ्यालु भनेको छ भने तपाईँलाई यसलाई हामी बुक डेप्ट बुक भ्यालु भनेर बुझ्छौँ हैन। यदि क्वेसनमा बुक डेप्ट भनेको छ भने यो हाम्रो डेप्टर्स हो भनेर बुझ्नु होला हैन। मेनली यही तपाईँले झुक्याइदिनलाई यो पोइन्टहरू दिन सक्छ। अर्को कुरा ब्यालेन्स सिटको लास्ट इयरको जुन ब्यालेन्स सिट हुनेछ, जस्तै मानिदिउँ यसरी है, कुनै यहाँ छ जस्तै एकाउन्ट पेबलै छ मानिदिउँ, यहाँ पनि 10,000 यहाँ पनि 10,000 छ, हेर्नु होला यहाँ नि 10,000 यहाँ नि 10,000, ब्यालेन्स यदि सेम छ भने यो रेकर्ड हुँदैन, यी दुवैको ब्यालेन्स निल भइहाल्यो क्या। अब कुनै बेला के दिन्छ त यहाँ केही हुँदैन, यहाँ ड्यास दिइदिन्छ, त यसलाई के बुझ्नु होला, पहिला 0 थियो अब इन्क्रिज भएको छ। कुनै बेला यहाँ 10,000 दिन्छ उता दिँदैन, यता दियो यहाँ दिँदैन, त यहाँ डिक्रिज बुझ्नु होला। के गर्नु होला, यही ब्यालेन्स सेम छ त रेकर्डै भएन। यहाँ 0 छ यहाँ केही छ भने त्यो इन्क्रिज बुझ्नु होला। सुरुमा चाहिँ समथिङ छ अहिले आएर 0 छ भने त्यो डिक्रिज बुझ्नु होला। बस यति नै क्लियर गरिदिनु भयो भने तपाईँहरूले सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, त्यति गाह्रो छैन। यो थियो फर्स्ट मोडलको क्वेसन। अब सेकेन्ड मोडलको क्वेसन तपाईँको के हुन्छ त, एउटा ट्रायल ब्यालेन्स र त्यो एडिसनल इन्फर्मेसन दिन्छ, त्यो चाहिँ कसरी सल्भ गर्ने त्यसको हेर्नु होला हैन। क्वेसन हामी एउटा हेराउँदैछौँ र त्यसको सोलुसन हामीले बेसिक फाइनेन्सियल स्टेटमेन्ट च्याप्टरमै हेराइसकेको छौँ। त्यो पहिला क्वेसन हेरौँ, त्योबाट हामी बुझ्ने प्रयास गर्छौँ है। बस यति क्लियर गर्नु होला क्वेसन। सेकेन्ड मोडलको क्वेसनको लागि हामीले यहाँ सेट 2 को क्वेसन राखेका छौँ। यसका सोलुसन हामीले प्रेजेन्ट गरिसकेका छौँ बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टरमा, त्यहाँ गएर हेर्नु होला सोलुसनहरू र यसको पहिला बुझ्ने प्रयास गरौँ है। यो क्वेसन कस्तो छ, न्यू मोडलको क्वेसन छ। तपाईँलाई ट्रायल ब्यालेन्स र एडिसनल इन्फर्मेसन दिएको छ र यसमा चाहिँ रिक्वायर गरेको छ क्यास फ्लो स्टेटमेन्ट। अब कसरी प्रिपेयर गर्ने त हामीले बुझिसकेको छौँ। यो डेबिट साइडमा दिएको जति पनि आइटम छ त्यो सबै चाहिँ इन्क्रिज भ्यालु सो गर्छ र क्रेडिट साइडको जति पनि आइटम छ यो पनि सबै इन्क्रिज भ्यालु सो गर्छ। भन्न खोजेको
जस्तै तपाईँको यो फर्निचर डेबिटमा दिएको छ 2 लाख, यो भनेको इन्क्रिज इन फर्निचर हो। त फर्निचरमा इन्क्रिज भनेको त पर्चेज हो, यो बुझ्नु होला। त्यसै गरी एकाउन्ट रिसिभेबल दिएको छ 80,000, त यो इन्क्रिज इन एकाउन्ट रिसिभेबल हो के। अनि क्रेडिट साइडमा जुन दिएको छ एकाउन्ट पेबल, त यो इन्क्रिज इन एकाउन्ट पेबल हो हैन। त्यसै गरी तपाईँको डिस्काउन्ट रिसिभ त भइ नै हाल्यो, सेल्स भइहाल्यो। अनि यो ब्याङ्क लोन जुन दिएको छ यो सबै इन्क्रिज हो के। अनि बाहिर दिएको जुन इन्फर्मेसनहरू छन् त्यो पनि सबै इन्क्रिज हो। जस्तै क्लोजिङ इन्भेन्ट्री यो नर्मल भइहाल्यो। प्रिपेड रेन्ट जुन छ त्यो इन्क्रिज इन प्रिपेड रेन्ट हो, यसरी बुझ्नु होला, ठिक छ। त अब हामीले ट्रिटमेन्ट गर्दाखेरि पहिला यो जुन इन्फर्मेसन छ केसँग रिलेटेड छ त्यसको एज युजुअल जुन फाइनल एकाउन्टमा हामी गर्थ्यौँ त्यो आधारले गर्छौँ। जस्तै प्रिपेड रेन्ट छ त रेन्टबाट घट्छ हैन। अनि फेरि यो प्रिपेड रेन्टको पनि इन्क्रिज इन प्रिपेड रेन्ट भनेर तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ, भनेको दुईचोटि रेकर्ड गर्नुपर्छ। एउटा त फाइनल एकाउन्टको ट्रिटमेन्ट पनि गर्नु पर्यो र अर्कोचोटि तपाईँले के गर्नुपर्ने हुन्छ, हामीले जुन हेराइरहेको थियौँ पेमेन्ट टु इम्प्लोइ अदर एक्सपेन्सेसमा त्यहाँ पनि यसलाई फेरि प्रेजेन्ट गर्नुपर्ने हुन्छ कि तपाईँले इन्क्रिज इन प्रिपेड रेन्ट भनेर। अनि प्रिपेड रेन्टमा इन्क्रिज आउनु भनेको एसएस बढ्नु भनेको माइनस हो त्यो भनेर के। अब हेरौँ त एकचोटि के रेकर्ड हुन्छ। एउटा त डिस्काउन्ट एलाउड रेकर्ड हुन्छ हाम्रो, हामीले बुझिसकेको छौँ हैन। कहाँ रेकर्ड हुन्छ त फर्स्ट अपरेटिङमा रेकर्ड हुन्छ। पर्चेज दिएको छ त पर्चेज रेकर्ड हुँदैन, तर सिओजिएस चाहिँ पर्चेजको हेल्पबाट आउँछ। त सिओजिएस निकाल्नुहुन्छ भने पर्चेजबाट के गर्नु छ, ओपनिङमा पर्चेज जोड्नु छ माइनस क्लोजिङ गर्नु छ। त ओपनिङ त छैन, त पर्चेजमा सिधै के गर्नु होला, क्लोजिङ घटाइदिनु होला पर्चेजबाट। त पर्चेज छ 2 लाख, यहाँ छ 50,000, त 1,50,000 आयो के त सिओजिएस। फेरि पनि तपाईँले यो पनि रेकर्ड गर्नुपर्ने हुन्छ, क्लोजिङ इन्भेन्ट्री भनेर पनि रेकर्ड गर्नुपर्ने हुन्छ। किनभने हाम्रो सेकेन्ड हेडिङ जुन थियो क्यास पेड टु सप्लायर भन्ने हेडिङमा इन्भेन्ट्री पनि त रेकर्ड गर्नु छ नि त हो। त यो इन्भेन्ट्री जब रेकर्ड गर्नुहुन्छ त तपाईँले रेकर्ड के गर्नुपर्छ, इन्क्रिज इन इन्भेन्ट्री या इन्क्रिज इन क्लोजिङ इन्भेन्ट्री। इन्भेन्ट्री एसएस टु इन्क्रिज छ भने माइनस, अनि माइनस 50,000। त यसरी हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। यसको सोल्युसन हामीले आउट गरेका छौँ, त्यहाँ गएर हेर्नु होला। अहिले जस्ट हामीले रफ मात्र क्लियर गरिदिइरहेको छौँ, त्यहाँ सोल्युसन हामीले प्रेजेन्ट गरिसकेको छौँ। अर्को चाहिँ एकाउन्ट रिसिभेबल छ इन्क्रिज भनेर बुझ्नु होला। इन्ट्रेस्ट अन ब्याङ्क लोन यो इन्ट्रेस्टमा आउँछ। स्यालेरिज दिएको छ रेकर्ड हुन्छ हाम्रो अपरेटिङमा। रेन्ट पनि रेकर्ड हुन्छ, एकाउन्ट पेबल आउँछ। अनि डिस्काउन्ट रिसिभ यो आउँछ हाम्रो कहाँ त पेड टु क्यास पेड टु सप्लायर भन्ने हेडिङमा आइदिन्छ। यो सेल्स भनेर आइहाल्यो सुरुमा नै। अनि 12% ब्याङ्क लोन फाइनेन्सिङको भइदियो, अनि बाहिरको त छँदैछ। त यसरी बुझ्नु होला कि ट्रिटमेन्ट गर्दाखेरि यो एडिसनल इन्फर्मेसनको दुईचोटि ट्रिटमेन्ट हुन्छ। एउटा त एज लाइक ब्यालेन्स सिट हैन, अनि त्यसपछि अर्को चाहिँ के हुन्छ, इन्डिभिजुअली पनि यो रेकर्ड हुने हुन्छ। अब यसको सोल्युसनको लागि तपाईँले बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर हामीले यहाँ राखेका छौँ, त्यो पार्टमा गएर हेर्नु होला, एकदम इजी इन्ट्रेस्टिङ हुनेछ। बस यति नै हो यो च्याप्टरको लागि। यो पोइन्टहरू क्लियर गर्नुपर्ने हुन्छ तपाईँहरूले। कुनै बेला क्वेसनमा तपाईँलाई सेल्स प्रोसिड भनिदिन्छ है, यो सेल्स प्रोसिड भनेर दिन सक्छ। त यो भनेको तपाईँको सेल्स प्राइस हो भनेर बुझ्नु होला के, सेलिङ प्राइस हो। प्लान्ट एन्ड मेसिनरी अनि यता कमा दिएर नेट भने आउँछ। त यो भनेको के हो, विदाउट डिप्रिसिएसन। यसमा अहिले डिप्रिसिएसन चार्ज भएको छैन हैन, अथवा डिप्रिसिएसन इन्क्लुड भएको छैन, यसरी बुझ्नु होला, नझुक्किनु होला है। सेल्स प्रोसिड छ, सेल्स प्राइस बुझ्नु होला। प्लान्ट मेसिनरी अनि कमा दिएर नेट भनेको छ, त यसमा अहिले डिप्रिसिएसन इन्क्लुड भएको छैन, त त्यो केयर गर्नुपर्ने हुन्छ। त यो त भइ नै हाल्यो। अर्को कुरा हामीले यहाँ जति पनि फर्मेटको कुरा गऱ्यौँ, सोल्युसनहरू गऱ्यौँ, त्यो चाहिँ डाइरेक्ट मेथडले गऱ्यौँ। अर्को एउटा इन्डाइरेक्ट मेथड पनि हुन्छ। त त्यो इन्डाइरेक्ट मेथडमा के हुन्छ, खालि अपरेटिङ एक्टिभिटिजहरूको भनौँ न एन्ट्रिज अलिकति फरक पर्छ, इन्भेस्टिङ र फाइनेन्सिङको सेम रहन्छ। अब त्यो चाहिँ इन्डाइरेक्ट मेथडमा के हुन्छ, तपाईँको नन अपरेटिङ इन्कम गेन्सहरूलाई जोड्नु छ, नन अपरेटिङ एक्सपेन्सेस लसेसलाई हामीले जोड्नुपर्ने हुन्छ, इन्कम गेन्सलाई घटाउनु पर्ने हुन्छ, र अरू रिसिभेबल पेबल छ त्यसको एन्ट्री गर्नुपर्ने हुन्छ। एकदम त्यो नर्मल छ र प्रायः इक्जाममा त्यो सोध्दैन पनि के, त्यही भएर हामीले त्यसलाई प्रेजेन्ट गरेका छैनौँ। त्यो चाहिँ बुकैको हेल्पबाट गर्नु होला। अरू चाहिँ यसरी नै। आजलाई यति नै, धन्यवाद। केही गरी तपाईँहरूलाई 1% पनि हाम्रो यो प्रयासबाट तपाईँहरूलाई हेल्प पुगेको छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला, र हामीलाई यसरी नै मोटिभेट सपोर्ट गर्दै अगाडि बढाउँदै जानु होला है। धन्यवाद।